हेलो एन्ड नमस्ते म हुँ राजन शिल्पकार आउनुस् आज हामी हाउ टु मेक मनी अनलाइन भित्र अब अनलाइनबाट कमाएको पैसा कसरी विथड्र गर्न सकिन्छ त्यो हामी आजको भिडियोमा हेर्छौं। सो लास्ट दुईटा भिडियोमा तपाईले जान्नुभयो एसइओ क्लर्क र फाइबरबाट कसरी अर्निङ गर्न सक्नुहुन्छ। एसइओ क्लर्क र फाइबरबाट अर्निङ गरेको पैसा जब झिक्नु पर्ने हुन्छ सो त्यसको लागि हामीलाई कुनै न कुनै इन्टरनेशनल अनलाइन पेमेन्ट पोर्टल चाहिएको हुन्छ या पेमेन्ट सिस्टम चाहिएको हुन्छ। सो इन्टरनेशनल पेमेन्ट सिस्टमको लागि हामीसँग नम्बर 1 मा छ पेपाल। हामी नेपालीहरूले नेपालमा बसेर पेपाल खोल्न सक्दैनौं। पेपाल खोल्नको लागि इन्टरनेशनल डलर क्रेडिट कार्ड चाहिन्छ। त्यसैले हामी आज पेपालको विषयमा हेर्दैनौं। त्यस्तै गरेर अर्को एउटा अनलाइन पेमेन्ट सिस्टम रहेको छ स्क्रिल। यो पनि इन्टरनेशनल पेमेन्ट सिस्टम हो, तर यो पेमेन्ट सिस्टम त्यति धेरै पपुलर छैन र यो स्क्रिल हामीले नेपालमा बसेर पनि खोल्न सक्छौं। तर स्क्रिल पपुलर नभएको कारणले एसइओ क्लर्क र फाइबरमा यो इन्टरनेशनल पेमेन्ट गेटवे सिस्टम एभाइलेबल छैन। सो यसलाई पनि क्लोज गरिदिन्छु। अर्को रहेको छ पेविनर। पेविनर अथवा मास्टर कार्ड भनेर धेरै पपुलर छ नेपालमा र यो पेविनर या मास्टर कार्ड जे तपाईले भन्नुहुन्छ या बुझ्नुहुन्छ, यसमा तपाईले एकाउन्ट खोलिकन तपाईले आफ्नो नामको कार्ड मगाउन सक्नुहुन्छ। कार्ड मगाउनको लागि कुनै न कुनै फ्रीलान्सिङ प्लेटफर्मबाट तपाईले $30 अर्निङ गरेर हाल्नु पर्ने हुन्छ, तब बल्ल पेविनर कार्ड तपाईको हातमा आइपुग्न सक्छ। या तपाईले विभिन्न फेसबुक पेजहरू रहेको छ जसले यो सर्भिसेस दिइरहेको छ। तर म के भन्छु भने तपाईलाई कार्डको जरुरत छैन टु विथड्र मनी। किन कार्डको जरुरत छैन भने जुन पैसा तपाईले एसइओ क्लर्क र फाइबरबाट अर्निङ गर्नु भएको छ त्यो पैसा तपाईले पेविनर एकाउन्टमा ट्रान्सफर गर्नुहुन्छ र पेविनर एकाउन्ट भित्र तपाईले नेपालको ब्याङ्कहरू लिंक गर्न सक्नुहुन्छ र डाइरेक्टली पेविनरबाट तपाईको नेपालको ब्याङ्क एकाउन्टमा सिधै डिपोजिट गर्न सकिन्छ। जब नेपालको एकाउन्टमा एकपल्ट पैसा डिपोजिट हुन्छ एनी टाइम तपाईले विथड्र गर्न सक्नुहुन्छ युजिङ योर डेबिट कार्ड अर चेक। सो इन्टरनेशनल पेमेन्ट गेटवे सिस्टममा हामी फ्रीलान्सरहरूको लागि जसले एसइओ क्लर्क र फाइबरबाट अर्निङ गरिरहेको हुन्छ उहाँहरूको लागि पायोनियर इज द बेस्ट अप्सन। अब हेरौं पेविनर एकाउन्ट हामीले कसरी बनाउने। सो त्यसको लागि क्लिक अन रेजिस्टर, यसमा क्लिक गर्नुस्। रेजिस्टरमा क्लिक गरिसकेपछि लेट्स फाइन्ड द राइट एकाउन्ट फर योर निड्स भनेर खुल्छ। आई एम अ, यहाँ तपाईसँग थुप्रै अप्सन रहेको छ। आई एम अ फ्रीलान्सर अर एसएमबी, I am an online seller, I am an affiliate marketer, I am a vacation rental host or I am an individual. So सबैभन्दा राम्रो फ्रीलान्सर और एसएमबी और तपाईले अनलाइन सेलर, एफिलिएट मार्केटर यिनीहरु पनि हाल्न सक्नुहुन्छ। अहिले मैले I am a freelancer or SMB हालेको छु। त्यसपछि I am looking for get paid by international client or फ्रीलान्स मार्केटप्लेस। सो अब हामीले हाम्रो आफ्नो कार्ड बनाउनको लागि रेजिस्ट्रेसन प्रोसेस गर्दै छौं। सो मैले रेजिस्टरमा क्लिक गरे। ओके, सो हामी अहिले इन्डिभिजुअल बनेर यो फर्म फिल गर्दै छौं। सो यहाँ इन्डिभिजुअलमै टिक लगाएको छ। सो राइट योर नेम, फर्स्ट नेम, लास्ट नेम, त्यस्तै गरेर इमेल आइडी हालेको छु। र यो री-एन्टर योर इमेल आइडी जे माथि तपाईले इमेल एड्रेसमा हाल्नु भएको छ सेम तपाईले हाल्नुस्। त्यसपछि डेट अफ बर्थ सेलेक्ट गर्नुस्। ओके, मैले फर्स्ट नेम, लास्ट नेम, इमेल आइडी, री-एन्टर इमेल एड्रेस र डेट अफ बर्थ हालिसके। अब नेक्स्ट गरिसकेपछि
कन्ट्याक्ट डिटेल भर्ने कन्ट्याक्ट डिटेलमा कन्ट्री तपाईको लोकल एड्रेस सिटी पोस्टल कोड सो पोस्टल कोड थाहा छैन भने पोस्टल कोड सर्च गर्नुस् गुगलमा तपाईको आफ्नो एरियाको पोस्टल कोड तपाईले पाउनुहुन्छ त्यसपछि मोबाइल नम्बर हाल्नुस् र यो मोबाइल नम्बर जुन हालिएको छ त्यो मोबाइल तपाईको वरपर या तपाईसँग हुनुपर्छ किनभने यसमा तपाईलाई कोड आउँछ र यो कोड हालेर चाहिँ यो नम्बर तपाईको हो र यो एकाउन्टसँग लिंक छ भनेर भेरिफाई गर्नुपर्ने हुन्छ सो मैले सेन्ड कोडमा क्लिक गरे सो सेन्ड कोडमा क्लिक गरिसकेपछि केही सेकेन्डमै कोड आउँछ र मेरो कोड आइसकेको छ सो यसरी कोड हालिसकेपछि नेक्स्ट सो सेक्युरिटी डिटेलमा चाहिँ यहाँनेर जुन पासवर्ड हालिन्छ यो पासवर्ड तपाईको जीमेल आईडी को पासवर्ड नभइकन यो प्लेटफर्म पेयोनियरमा साइन अप गर्नको लागि युज हुने पासवर्ड हो है र पासवर्ड जहिले पनि स्ट्रङ हाल्नुस् किनभने यसमा तपाईको पैसा रहन्छ पैसा हुन्छ र त्यो पैसा चाहिँ अरूले जित्न सक्छ यदि तपाईले सिम्पल पासवर्ड हाल्नु भयो भने स्पेशल क्यारेक्टर नम्बर क्यापिटल लेटरहरु युज गरेर चाहिँ तपाईले आफ्नो पासवर्डलाई चाहिँ स्ट्रङ बनाउनु सो सेक्युरिटी क्वेशन हाल्ने र सेक्युरिटी क्वेशनको एन्सर हाल्दिने र यो सेक्युरिटी क्वेशनले चाहिँ तपाईले पासवर्ड बिर्सेको कन्डिसनमा यो सेक्युरिटी क्वेशनबाट चाहिँ रिकभर गर्न हेल्प हुन्छ त्यसपछि तपाईको यो नेशनल आईडी पासवर्ड र ड्राइभिङ लाइसेन्स भनिएको छ सो इफ यु हेभ अ पासपोर्ट है पासपोर्ट नै चाहिँ राख्नु होला र पासपोर्टको नम्बर हाल्नु होला र अहिले मैले नेशनल आईडी हालेको छु नेशनल आईडीमा चाहिँ अहिलेको नेशनल आईडी या भनौं हाम्रो सिटिजनशिपमा नाम र हाम्रो एड्रेस डिटेल इंग्लिश र नेपाली दुवैमा छ यदि तपाईसँग पुरानो नागरिकता छ सिटिजनशिप छ भने चाहिँ त्यसमा नेपाली अक्षरमा मात्र लेखिएको हुन्छ जुन आईडी कार्ड हामीले स्क्यान गरेर पेयोनियरलाई पठाउँदाखेरि उनीहरुले भेरिफाई गर्न सक्दैन तपाईसँग इफ नेशनल आईडी नेपाली र इंग्लिश दुवैमा लेखिएको छ भने नेशनल आईडी इफ तपाईसँग ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्सले पनि काम गर्छ र सबैभन्दा बेस्ट अप्सन भनेको चाहिँ पासपोर्ट सो अहिले मैले नेशनल आईडी नै युज गर्दै छु यो एकाउन्ट क्रिएट गर्नको लागि मात्र यो क्याप्चा पनि भर्नुपर्छ किनभने यो क्याप्चाले तपाई ह्युमन बीइङ हो भन्ने बुझ्छ क्याप्चामा लेखिएको या भनौं यो इमेजमा लेखिएको कुरा चाहिँ कुनै पनि बोट या सफ्टवेयरले यदि यो लगइन गर्न खोजेको छ भने यो क्याप्चा रिड गर्न सक्दैन नेक्स्ट ओके हामी अलमोस्ट लास्ट चरणमा छौं सो बैंक कन्ट्री नेपाल करेन्सी युएसडी यहाँ तपाईले आफ्नो नेपालको बैंक एड्रेस हाल्दिने जुन एकाउन्टमा तपाईले पैसा विथड्र गर्न चाहनुहुन्छ सो अहिले मैले सिद्धार्थ बैंकको नाम राखे त्यसै गरी मेरो त्यो ठाउँमा एकाउन्ट जानेर छ त्यहाँ मेरो एकाउन्टको नाम छ राजन शिल्पकार मेरो बैंकको खाता नम्बर र त्यसपछि यो स्विफ्ट कोड सो स्विफ्ट कोड के हो भनेर तपाईले सिम्पली तपाईको बैंकको एड्रेस स्विफ्ट कोड अफ तपाईको बैंकको नाम हाल्ने बित्तिकै यसरी आइदिन्छ जस्तै सिद्धार्थ बैंकको SIDD NPKA सो यही कुरा मैले यहाँनेर हाले सो यो हालिसकेपछि तल दुईटा बटनमा टिक लाउनु पर्छ आई एग्री र यो आई एग्री दुवै कुरा आई एग्री गरेर त्यसपछि सबमिट Okay, so congratulations, your Payoneer account application has been submitted successfully and is now being reviewed. So, हाम्रो के भइरहेको छ त यो रिभ्यू भइरहेको छ So, application process, review in process, receive payment. यो चाहिँ एक्चुअली कन्फर्मेसन भइसकेपछि हामीले पेमेन्ट को लागि यो अकाउन्ट युज गर्न सकिन्छ ओके साइन इन गरेर हेरौं जुन अघि हामीले अकाउन्ट क्रिएट गर्दाखेरि जुन इमेल आईडी युज गरेका थियौं र जुन पासवर्ड
हामीले क्रिएट गरेका थियौं त्यही युजर नेम अथवा इमेल आइडी र पासवर्ड युज गरेर तपाईले साइन इन गर्नु। सो यो एक्स्ट्रा सेक्युरिटीको लागि हामीलाई फेरि ओटिपी को लागि मेसेज आएको हो। यो नम्बरमा हामीले सेन्ड ओटिपी या सेन्ड कोड गरिसकेपछि हाम्रोमा कोड आउँछ। ओके, मैले कोड राखेँ, सबमिट। ओके, यो चाहिँ मलाई सेभ गर्न भनिरहेको छ यो कोड। कुनै बेला तपाईले आफ्नो सिम कार्ड हरायो, नम्बर ब्लक भयो, इमेल आइडी पनि तपाईले एक्सेस पाउनु भएन भने पनि यो कोडबाट चाहिँ तपाईले आफ्नो एकाउन्ट रिकभरी गर्न सक्नुहुन्छ। मैले सेभ गरिसकेको छु। त्यसपछि सबमिट। ओके, सो अपडेट योर एकाउन्ट इन्फर्मेसन। सो अघि हामीले एउटा सेक्युरिटी क्वेसन त हाल्यौं। सो इन एडिसन अरु पनि सेक्युरिटी कोड चाहिन्छ भने हामीले अरु पनि सेक्युरिटी कोड हामीले हाल्न सक्छौं। जस्तै क्वेसन 2। सो अहिले मैले सबै एकदम सिम्पल क्वेसनको एन्सर हाल्दिरहेको छु है। यो पछि आएर फेरि चेन्ज पनि गर्न सकिन्छ। सबमिट। ओके, सो हामीलाई चाहिने कोड भनेको चाहिँ कस्टमर आइडी कोड भनेको चाहिँ यो है 39644721। यो भनेको हाम्रो कस्टमर आइडी अथवा एकाउन्ट नम्बर भन्दा पनि हुन्छ। सो यो नम्बरमा यदि जस्तै हामीले ई सेवाको आइडी या खल्तीको आइडी भने जस्तै पेयोनियरको हाम्रो आइडी भनेको यो हो। सो यो आइडीमा कसैले पैसा पठाइदियो भने चाहिँ हाम्रो यो एकाउन्टमा आएर पैसा जम्मा हुन्छ र यो जम्मा भएको पैसा चाहिँ हामीले अघि युज गरेको बैंक एकाउन्ट है, अघि युज गरेको हामीले बैंक एकाउन्टमा चाहिँ रिसिभ गर्न सक्छौं। सो यो भयो तपाईको पेयोनियर एकाउन्ट। अहिले के भनिरहेको छ, यु हेभ इन्फर्मेसन टु सबमिट इन भेरिफिकेसन सेन्टर। सो यो इन्फर्मेसन अझै सबमिट गर्न बाँकी नै छ। सो गभर्नमेन्ट इस्यु फोटो आइडी। जबसम्म हामीले फोटो आइडी चाहिँ सेयर गर्दैनौं पेयोनियरसँग तबसम्म हाम्रो एकाउन्ट भेरिफिकेसन हुँदैन। सो गभर्नमेन्ट इस्यु फोटो आइडी। अघि मैले के भनेको थिएँ, नेसनल आइडी इफ नेपाली र इंग्लिश दुवैमा छ भने एक्सेप्ट हुन्छ। त्यसपछि हामीले ड्राइभिङ लाइसेन्स र अर्को पासपोर्ट। सो यसमा क्लिक गर्ने र यहाँ एट्याच गरिदिने। कन्ट्री नेपाल, सो पासपोर्ट र नेसनल आइडी। अघि मैले ड्राइभिङ लाइसेन्सको कुरा गरेको थिएँ। ड्राइभिङ लाइसेन्स एकाउन्ट क्रिएट गर्नको लागि एक्सेप्ट हुन्थ्यो भने गभर्नमेन्ट इस्यु आइडी को ठाउँमा हामीले पासपोर्ट र नेसनल आइडी मात्र चाहिँ नेपालको लागि चाहिँ एलाउ रहेछ। सो हामीले आइदर पासपोर्ट हाल्नु पर्यो और नेसनल आइडी जुन हाम्रो नागरिकता छ त्यो हाल्नु पर्यो। तर नागरिकतामा यदि नेपालीले मात्र लेखिएको छ भने चाहिँ त्यो भेरिफाई हुँदैन है। सो त्यसको लागि तपाईले पासपोर्ट को फोटो नै हाल्नु पर्ने हुन्छ। एक्चुअली तपाईले पासपोर्ट को फोटो यसमा एट्याच गरिसकेपछि है, यसमा क्लिक गरेर तपाईले कहाँनिर छ फाइल, त्यो फाइल खोजेर पनि हाल्न सक्नुहुन्छ और ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ। सो मैले अहिले र्यान्डमली कुनै एउटा फोटो हालेको छु। सो मेरो यो भेरिफाई हुँदैन है, यो मेरो भेरिफाई हुँदैन किनभने मैले नेसनल आइडी दिएको छुइनँ या पासपोर्टको स्क्यान कपी मैले दिएको छैन। सो स्क्यान मतलब तपाईले फोटो खिचेर पनि हाल्न सक्नुहुन्छ है। जब एक्चुअली भेरिफाइड हुन्छ तब तपाईले के गर्न सक्नुहुन्छ त, यो आइडी युज गरेर यो प्लेटफर्ममा तपाईले अर्निङ गरेको पैसा
हाल्न सक्नुहुन्छ र यो ठाउँमा पैसा आइसकेपछि तपाईले त्यो पेमेन्ट झिक्न सक्नुहुन्छ। यसलाई मैले लग आउट गरिदिए। ओके, अब हामी हाम्रो पेयोनियर एकाउन्ट लगइन गर्छौं। सो पेयोनियर एकाउन्ट लगइन गर्नको लागि इमेल आइडी र पासवर्ड हाल्छौं है। सो मैले अलरेडी इमेल आइडी र पासवर्ड हालेर मैले एकाउन्ट लगइन गरिसकेको छु। सो यो भयो मेरो एकाउन्ट। सो यो मेरो पुरानो एकाउन्ट हो जुन अलरेडी भेरिफाइड भइसकेको एकाउन्ट हो र अहिले मेरो यहाँ ब्यालेन्स 000 नै छ। सो यो प्लेटफर्ममा मैले एसइओ क्लर्क या फाइबर या दुवै प्लेटफर्मबाट अर्निङ गरेको पैसा यसमा मैले ट्रान्सफर गर्न सक्छु। सो त्यो ट्रान्सफर गरिसकेपछि मैले पैसा कसरी झिक्छु त? यो विथड्र। सो विथड्र थ्रु बैंक एकाउन्ट है, विथड्र टु बैंक एकाउन्ट। यहाँ मैले युरोमा झिक्ने हो कि जीडीपी मा झिक्ने हो? सो यो मैले डिफाइन गर्न सक्छु। मैले युरोमा झिक्छु। यसमा हामीलाई एनपीआर आउँदैन, आइदर डलर अर युरोज अर ग्रेट ब्रिटेन जीबीपी भनेको ग्रेट ब्रिटेन। यदि तपाईले कन्ट्री अस्ट्रेलियाहरु सिलेक्सन गर्नुभएको छ भने त्यहाँ अस्ट्रेलियन डलर पनि आइरहेको हुन्छ। सो विथड्र गर्नको लागि मेरो नेपालको बैंक नोबेल बैंक मैले यहाँ लिंक गरेको छु है। जसरी मैले पेयोनियर एकाउन्ट नयाँ रेजिस्टर गर्दाखेरि कसरी हाम्रो आफ्नो बैंकको एड्रेस, बैंकको डिटेल हाल्ने भन्ने कुरा एक्सप्लेन गरिसकेको छु। सो मैले यहाँ एकाउन्ट नोबेल बैंक लिंक गरेको छु भने यो नोबेल बैंक एकाउन्टमा मैले पैसा झिक्न सक्छु र यो पेयोनियरको क्राइटेरिया अनुसार मिनिमम $40 देखि 10,000 युरोज, मिनिमम 40 युरोज देखि 10,000 युरोज सम्म तपाईले झिक्न सक्नुहुन्छ। तर एभ्री टाइम तपाईले के ध्यान दिनुस्, बल्कमा या ठूलो एमाउन्ट एकैचोटी ट्रान्सफर नगर्नुस्। बिलो 50,000 रुपीज मात्र चाहिँ तपाईले एकपल्टमा विथड्र गर्नु होला। बरु मल्टिपल ट्रान्ज्याक्सन गर्ने, लाइक 40,000 गरेर 5 चोटी गरेर 2 लाख रुपैयाँ झिक्नुस्, तर 2 लाख रुपैयाँ एकैचोटी नझिक्नुस्। ठूलो एमाउन्ट बाहिरबाट नेपाल भित्रियो भने त्यो पैसाको सोर्स के हो, कहाँबाट कसरी के भन्ने थुप्रै क्वेशनहरु बैंकबाट गर्न सक्छ र सिमिलरली नेपाल राष्ट्र बैंकले पनि यो क्वेशन तपाईलाई गर्न सक्छ। सो स्मल एमाउन्ट झिक्नुस् बिलो 50,000, जसबाट तपाईलाई कुनै प्रब्लम आउँदैन। सो अब यो पैसा झिक्ने तरिका त जान्यौं, तर अब यो प्लेटफर्ममा पैसा कसरी ट्रान्सफर गर्ने त्यो तरिका पनि जान्न जरुरी छ। सो एउटा भनेको हामीसँग फाइबर छ। सो फाइबरमा एक्चुअली लगइन गरिसकेपछि तपाईले यहाँ अर्निङ भन्ने मेनु देख्नुहुन्छ। सो अर्निङमा क्लिक गर्ने। सो अर्निङमा क्लिक गरिसकेपछि तपाईले गर्नुभएको अर्निङ देखाउँछ। अहिले मेरो एभाइलेबल ब्यालेन्स 0 छ, त्यो कारणले मैले अहिले विथड्र गर्न सक्दिन। तर पैसा कसरी पेयोनियरमा पठाउने भनेको चाहिँ यो फाइबर रेभेन्यू कार्ड भनेर लेखिएको यो बटन छ। सो यो बटनमा चाहिँ क्लिक गरेर तपाईले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ र ट्रान्सफर गर्नको लागि फाइबरको रुल अनुसार मिनिमम $30 हुनुपर्छ। सो $30 भइसकेपछि बल्ल पेयोनियर कार्डमा ट्रान्सफर हुन्छ र पेपालको लागि चाहिँ लिमिट एकदमै कम हुन्छ र हरेक लिमिटेसन भनेको चाहिँ यो फाइबर भन्ने प्लेटफर्मले बनाएको लिमिटेसन है। ओके, त्यस्तै गरेर एसइओ क्लर्क। सो एसइओ क्लर्कमा सेलर विथड्र योर अर्निङ। सो सेलर विथड्र योर अर्निङ गरिसकेपछि तपाईसँग तीनटा पेमेन्ट ट्रान्सफर गर्ने अप्सन पाउनुहुन्छ, पेपाल, हाइपर वालेट र पेयोनियर। हामीसँग अहिले पेयोनियर एकाउन्ट छ। सो पेयोनियर एकाउन्टमा हामीले ट्रान्सफर गर्छौं र त्यसको फी रहेको छ $2 र म्याक्सिमम 14 दिनमा चाहिँ ट्रान्सफर भइसक्छ र इन जनरल 2 to 3 डेजमा चाहिँ तपाईको पेयोनियर एकाउन्टमा चाहिँ पैसा आइसक्छ। कन्टिन्यू। सो कन्टिन्यू गरिसकेपछि
हाउ मच डु यु वान्ट टु विथड्र? अब तपाईसँग एकाउन्टमा $20 रहेको छ। सो यो मेरो एकाउन्ट हो, मेरो एकाउन्टमा अहिले $20 रहेको छ भने सो अहिले मैले कति डलर झिक्न चाहन्छु? सो मिनिमम $5 र म्याक्सिमम अहिले मसँग $20 छ, त्यही भएर $20 मैले झिक्न सक्छु। सो मिनिमम यो प्लेटफर्मले $5 भन्दा माथि विथड्र गर्न दिएको छ। फाइबरमा मिनिमम $30 थियो, एसियो क्लर्कमा $5 छ। सो $5 त्यसपछि रिभ्यू। सो एमाउन्ट $5, पेमेन्ट एकाउन्ट पेयोनियर, एस्टिमेटेड टाइम 1 to 14 days, 1 देखि 14 दिन भनिएको छ र नर्मली 2 देखि 3 दिन लाग्छ। सो विथड्र यर अर्निङ गर्यो भने चाहिँ अब यो पैसा के हुन्छ त मेरो पेयोनियर एकाउन्टमा गएर बस्छ, तर फी कति छ $2 छ है। त्यही भएर मैले सानो सानो एमाउन्ट चाहिँ विथड्र गरिरहेको हुँदैन। एक्चुअली राम्रो एमाउन्ट आइसकेपछि मैले विथड्र गर्छु जहाँनेर मलाई $2 भनेको चाहिँ ठुलो एमाउन्ट नहोस्। ओके, सो एसियो क्लर्क र फाइबरमा कसरी फ्रिल्यान्सिङ गरेर अर्निङ गर्न सकिन्छ त्यो कुरा मैले प्रिभियस भिडियोजहरुमा एक्सप्लेन गरिसके र आजको भिडियोमा मैले पेयोनियर एकाउन्ट कसरी बनाउने र पेयोनियर एकाउन्टमा बैंक कसरी लिंक गर्ने, फाइबर र एसियो क्लर्कबाट कसरी पैसा पेयोनियरमा विथड्र गर्ने र पेयोनियरबाट चाहिँ कसरी हाम्रो आफ्नो नेपालको बैंकमा ट्रान्सफर गर्ने, यो सबै कुरा मैले एक्सप्लेन गरिसकेको छु र यो कुनै पनि फ्रिल्यान्सिङ गर्ने व्यक्तिको लागि यति इन्फर्मेसन चाहिँ मोर देन इनफ छ जस्तो मलाई लाग्छ। सो यति भन्दै मेरो यो भिडियो यही एन्ड गर्न चाहन्छु र प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, विभिन्न सोशल मिडियामा शेयर गर्नु होला र तपाईसँग कुनै प्रतिक्रिया भए कमेन्टमा लेखिदिनु होला। हस्त, धन्यवाद।